हेलो यहाँ सबैलाई जेएमसी मोन्टाउन गोर्खा बप्टिस्ट चर्चको अनलाइन युथ सर्भिसमा तपाईँ सबैलाई स्वागत छ। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि। विशेष गरिकन म धन्यवाद दिन चाहन्छु हाम्रो सर हरि दादालाई। हामीले जसरी उहाँलाई रिक्वेस्ट गरेका थिए म एकदमै खुसी साथ हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गरिकन अनि आजको वचन उहाँद्वारा हामीले सुन्नेछौँ र यसरी नै म धन्यवाद दिन चाहन्छु आजको प्रोग्रामको पार्ट टेकर्सहरूलाई र ब्रदर भीम अनि सिस्टर करुणा उहाँ दुईजना बेङ्गलोरबाट जोडिराख्नु भएको छ। ब्रदर विक्रम अनि ब्रदर अकेम उहाँ दुईजना पनि मोहनदेखि जोडिराख्नु भएको छ। तपाईँ सबैलाई पनि परमेश्वरले आशिष गरेका हुन् र यदि आज यहाँ जति पनि हाम्रो अनलाइनमा जोडिराख्नु भएको छ, यदि तपाईँहरू फर्स्ट टाइम हाम्रो अनलाइनमा जोडिराख्नु भएको छ भने तपाईँलाई पनि एकदमै हार्दिक स्वागत छ र हामी आशा गर्छौँ यो आजको यो सेवाद्वारा पनि परमेश्वरले तपाईँहरूलाई धेरै मात्रामा आशिष गरेको हुन्। जय मसीह। Most precious Heavenly Father, I would like to thank you for giving us this most wonderful and blessed time. Father God, we thank you as you have been blessed upon each and every one of us, and would like to continue to pray that may your servants of blessing be upon us, Father. Father, as we start our online service from our own respective house today, Father, I believe that you will bless upon each and every one of us, and also your child who is going to speak your word, Father. Bless upon him, give him wisdom and knowledge, Father. And committing rest of time and rest of the service into your mighty hand, in Jesus' most precious name I pray. Amen. The scriptures are taken from Luke chapter 5 verse 16 and Psalms number 5 verse 3. Luke chapter 5 verse 16, but he would go away to lonely places where he prayed. Psalms number 5 verse 3, I pray to you, O Lord, you hear my voice in the morning. At sunrise I offer my prayer and wait for your answer. Our gracious God, thank you for the money and all that we have to work in this church and the wider world for your glory. Amen. सर्वज्ञानी सर्वोच्च जीवित र महान परमेश्वरको महिमा र प्रशंसा भएको होस् र जीबीसी युवा जुनलाई न्यानो ख्रीष्ट अभिवादन र साथैमा जय मसीह। म यो समयको लागि परमेश्वरलाई धन्यवाद दिइरहेको छु। एट द सेम टाइम भाइ विजय जीबीसी मोहनको युथ पास्टर, तपाईलाई पनि धन्यवाद छ यो मौकाको लागि। म धेरै दिनको बादमा युवाहरूको बीचमा यसरी आइरहेको छु यो अनलाइन सेवाद्वारा, अनि म एकदमै उत्साहितको साथमा तपाईहरुको बीचमा आइरहेको छु। म आशा गर्दछु यो पेन्डेमिक आउटब्रेक कठिनको घडीमा तपाईहरु सबैजना परमेश्वरको अनुग्रह परमेश्वरको निगाहमा आरामै हुनुहुन्छ भनेर। हामी ट्रेडिसनली हामी चर्चमा हामी गएर हामी सेवा गर्छौं, अनि अचानकमा सायद लकडाउन हुँदाखेरि अचानकमा चर्चहरु बन्द हुँदाखेरि हामी कतिलाई परमेश्वरसित कनेक्ट गर्नको लागि हामीलाई अप्ठ्यारो भएको थियो होला, किनभने हामी यो लकडाउनमा हामी को पनि तयारी थिएन। हाम्रो पिढीको लागि हाम्रो जेनेरेसनको लागि एकदमै नयाँ एकदमै डिजास्टरियस इभेन्ट डिजास्टरियस इयर अनि हामीलाई लागेको छ होला वर्ल्ड पज भएको जस्तो। तर पनि मैले तपाईहरुको मण्डलीमा के देख्यो भन्दाखेरि भाइ विजयले टेक्नोलोजीलाई एकदम वाइसली प्रयोग गर्नुभयो। विश्वासीहरूलाई अनलाइन वर्शिपद्वारा अनलाइन प्रेजेन्ट वर्शिपद्वारा प्रार्थनाहरूद्वारा चेन अफ प्रेयरद्वारा युवाहरूलाई कनेक्ट गर्नुभयो, इन्गेज गराइदिनु भयो, इन्भल्भ गराइदिनु भयो। अनि म आशा गर्दछु तपाईहरु सबैजना युवाहरू आशिक भएको छ भनेर। अनि हामीहरू पनि जतिजना फेसबुकमा तपाईहरुसित कनेक्ट भएको छ हामी पनि आशिक भएको छ। एट द सेम टाइम हामीले पनि नयाँ कुराहरू तपाईहरुदेखि हामी सिकिरहेको छ। म भाइ विजयलाई संस्थाको साइडदेखि हामी तपाईको मिनिस्ट्रीमा खुसी छौं भनेर हामी तपाईलाई इन्करेज गर्दछौं।
आज म तपाईहरुको बीचमा छोटकरीमा जस्ट एकदमै प्र्याक्टिकल कुराहरु एउटा दुईटा शेयर गर्ने इच्छा छ अहिलेको कन्टेक्स्टलाई लिएर। यो लकडाउनको घडीमा हामी जतिजना फुडिजहरु छ हामीले सायद नयाँ कुकिङ रेसिपिजहरु सिक्यो होला। कतिजना हामी बुकवर्महरु छ हामीले नयाँ धेरै किताबहरु पढ्यो होला। फिजिकल फिटनेस फ्रिकहरुले हामीले हाम्रो जिउलाई हामीले ध्यान दियो होला। हामीले आफ्नो बडी मेन्टेन गर्यो होला। 25 पुशअप च्यालेन्जहरु हामी गरिरहेको छ अनि विभिन्न प्रकारद्वारा हामीले यो लकडाउनको समयमा हामीले समय बिताइरहेको छ। हामीले धेरै इनफेक्ट मैले ख्याल गरेको हेल्थी प्रकारमा हामीले लकडाउनलाई हामीले अगाडि बढाइरहेको छ। नयाँ कुराहरु हामीले सिकिरहेको छ। तर पनि म युवाहरुलाई स्पेशली म एउटा प्रश्न गर्ने मन लागेको छ या रिफ्लेक्ट गर्ने इच्छा राखेको छ कि हामीले यो लकडाउनको समयमा परमेश्वरसित समय बिताउनको लागि हामीले सिकेको छ कि छैन, या यो लकडाउनमा हामी परमेश्वरसित लकडाउन भएर हामी बसेको छ कि छैन। किनभने द्याट इज भेरी इम्पोर्टेन्ट। हाम्रो यो दूसरा कुराहरु हाम्रो फिजिकलको हाम्रो नि ध्यान दिने कुराहरु दूसरा कुराहरुमा इन्भल्भ हुने कुराहरु यो इम्पोर्टेन्ट हैन म भन्दिन तपाईहरुलाई। यो इम्पोर्टेन्ट हो। यो लकडाउनको समयमा हामी जसरी आइसोलेट भएको छ, लोनली भएको छ, आफुलाई बिजी राख्ने एकदमै इम्पोर्टेन्ट हो। यो समयमा हामीले परमेश्वरमा हामी बिजी भएको छ कि छैन, परमेश्वरसित हामी लकडाउन भएर एकान्तमा कुनामा हामीले समय बिताएको छ कि छैन, म तपाईहरुलाई यो प्रश्न गर्न चाहन्छु। आज हामीले परमेश्वरदेखि के नयाँ हामी जसरी नयाँ कुराहरु हामी सिकिरहेको छौं त्यसरी परमेश्वरसित बसेर हामीले नयाँ कुराहरु हामीले सिकेको छ कि छैन, आज म तपाईहरुलाई यो प्रश्न गर्न चाहन्छु। जब हामी परमेश्वरको मिनिस्ट्री हेर्छौं, परमेश्वर धेरै साल संसारमा रहनु भएन, परमेश्वरको मिनिस्ट्री धेरै लामो रहनु भएन, तर पनि उहाँको मिनिस्ट्री उहाँको लाइफ किन यति प्रभावशाली हुनुभयो, किन यति आजसम्म पनि हाम्रो लाइफमा इम्प्याक्ट हाम्रो लाइफमा छुन्छ, किन हामीले हाम्रो क्रिस्चियन्स लाइफको प्रिन्सिपलिटी हाम्रो वे अफ लाइफ किन हामीले परमेश्वरको फुटस्टेपमा वचनमा हामीले हेरेर सेभ गर्छौं। हामीले बाइबलमा देख्छौं परमेश्वरले जब हामी Matthew chapter 26 verse 36 मा हेर्छौं, Jesus went to the Gethsemane with his disciples. यहाँ परमेश्वर जब गेथसेमेनीमा डिसाइपल्सहरुसित जानुहुन्छ, परमेश्वरले डिसाइपललाई भन्नुहुन्छ तपाईहरु एकछिन यहाँ रोक्नुहोस्, म गेथसेमेनी बगैँचामा जान्छु। अनि उहाँले गेथसेमेनी बगैँचामा गएर परमेश्वर पितासित समय बिताउनुहुन्छ। Mark chapter 1 verse 35 मा हामी हेर्छौं, early in the morning Jesus went up to the solitary place and prayed. एकदमै बिहानको समयमा परमेश्वर एकदम एकान्त कुनामा एकान्त ठाउँमा जानुहुन्थ्यो अनि प्रार्थनामा बिताउनुहुन्छ भनेर यहाँ वचनमा लेखिएको छ। Luke chapter 5 verse 16 मा पनि लेखिएको छ, Jesus often withdrew himself to a lonely place. लुकमा हामी देख्छौं परमेश्वरले समय समयमा एकदमै एकान्त समयमा एकान्त ठाउँमा समय बिताउनुहुन्थ्यो। यसले के देखाउँछ भन्दाखेरि परमेश्वर पिताले यीशु ख्रीष्टले आफ्नो पितासित आफ्नो बुबासित एकान्त कुनामा उहाँ समय बिताउनुहुन्थ्यो। हामीलाई थाहा छ यीशु ख्रीष्टको मिनिस्ट्रीमा धेरै मान्छेहरू उहाँसित आउन चाहनुहुन्थ्यो, उहाँसित समय बिताउन चाहनुहुन्थ्यो, प्रार्थना गर्न चाहनुहुन्थ्यो, उहाँदेखि हिलिङ चाहनुहुन्थ्यो। तर पनि त्यो परमेश्वरको यति बिजी मिनिस्ट्रीमा परमेश्वरले आफ्नो पितासित समय बिताउन उहाँले छोड्नु भएन। एकान्तमा आफ्नो पितासित समय बिताउनुहुन्थ्यो। अनि त्यो चाहिँ एउटा सेक्रेट परमेश्वरको मिनिस्ट्रीको सक्सेसको सेक्रेट।
परमेश्वरले कहाँले शक्ति पाउनुहुन्छ भन्दाखेरि उहाँले जब आफ्नो पितासित उहाँले समय बिताउनुहुन्थ्यो त्यो बेलामा उहाँले शक्ति पाउनुहुन्थ्यो। हामी Psalms number 5 verse 3 मा जब हेर्छौँ यहाँ डेभिडले भनेको छ अर्ली इन द मर्निङ लर्ड यु हियर माई भोइस। आज बिहान परमेश्वरले हाम्रो स्वर सुनेको छ कि छैन? हामी जब डेभिड राजाको जीवन हेर्छौँ डेभिड राजालाई के को खाँचो थियो? वर्ल्डको सबै कम्फर्ट, वर्ल्डको सबै प्लेजर, सबै कुराहरू उहाँसित थियो, तर पनि उहाँले परमेश्वर पितासित समय बिताउनु भयो। बिहान बिहान उहाँले आफ्नो पितासित समय बिताउनुहुन्थ्यो। आज के त्यसरी आज हामीले परमेश्वर पितासित समय बिताउन सकेको छ कि छैन? आज सबै कुराहरू सेकेन्डरी हो, तर पनि परमेश्वरमा समय बिताउने, परमेश्वरको वचन पढेर मनन गर्ने, परमेश्वरदेखि सिक्ने, परमेश्वरसित बोल्ने, त्यो एकदम राम्रो सम्बन्ध परमेश्वरसित बनाउने, त्यो चाहिँ हाम्रो नम्बर 1 प्रायोरिटी हो। अनि सबै कुराहरू त्यो हाम्रो सेकेन्ड लिस्टमा आउँछ, सेकेन्ड प्रायोरिटीमा आउँछ। कतिपय हामी युवाहरूले के गर्छ भन्दाखेरि हाम्रो हबिजहरूलाई, हाम्रो इन्ट्रेस्टलाई हामीले त्यसलाई प्रायोरिटी बनाउँछ। प्रिय हो, हाम्रो हबिजहरू, हाम्रो इन्ट्रेस्टहरू त्यो प्रायोरिटी होइन। हाम्रो प्रायोरिटी के हो भन्दाखेरि केवल परमेश्वरसित समय बिताउने, परमेश्वरदेखि बसेर सिक्नेको लागि, त्यो चाहिँ हाम्रो प्रायोरिटी हो। किनभने त्यो हाम्रो फाउन्डेसन हो, त्यो हाम्रो जड हो। अनि बाँकी कुराहरू सबै आउटर लेयरहरू, बाहिरको कुराहरू हो। यदि आज हामी बाहिरको कुरामा हामी भर पर्छौँ भने त्यो कुराले हाम्रो फाउन्डेसन, हाम्रो विश्वासको जग स्ट्रङ हुन्न। तर पनि जब हामीले परमेश्वर पितासित रहन्छौँ, उहाँसित बस्छौँ, सिक्छौँ, एकान्तमा समय बिताउँछौँ, हामीले परमेश्वरमा जग बनाइरहेको हुन्छ। हाम्रो दिस इयरको संस्थाको थिम ग्रोइङ एन्ड रुटेड इन क्राइस्ट, परमेश्वरमा रुट, परमेश्वरमा जरा गाभेर परमेश्वरमा हुर्कन। म आज युवाहरूलाई यो इन्करेज गर्दछु, आज हामी कतिसम्म परमेश्वरमा रुटेड भएको छ, या हामी बाहिरको कुराहरूमा धेरै इन्टेङ्गल भएर हामीले हाम्रो प्रायोरिटी बिर्सेको छैन के? म तपाईँलाई इन्करेज गर्दछु, कतिपय एकान्तमा तपाईँ समय बिताउनुहोस्, आफ्नो मोबाइल्सहरूलाई, टेक्नोलोजीहरूलाई स्विच अफ गर्नुहोस्, परमेश्वरमा समय बिताउनुहोस्। डानियल च्याप्टर 6 verse 10 मा हामी जब हेर्छौँ यहाँ किङ डेरियस, त्यो बेलामा किङ डेरियसले डानियललाई एकदमै मन पराउनुहुन्थ्यो, तर पनि मान्छेले चाल गरेर एउटा रुल्स बनाउँछ। अनि त्यो रुल्स चाहिँ के हो भन्दाखेरि किङ डेरियस बाहेक मानिसले कसलाई पनि वर्शिप गर्न सक्दैन। अनि त्यो सबै मानिसले किङ डेरियसलाई परमेश्वर हो भनेर वर्शिप गर्नु पर्छ भनेर एउटा कानुन बनाएको थियो। त्यो समयमा दानियलले के गर्छ, जब दानियलले यो कुराहरू सुन्छ, यो डिग्री पास भएको सुन्छ, यो लो पास भएको सुन्छ, दानियलले के गर्छ? दानियल आफ्नो कोठामा जान्छ अनि दानियलले 3 चोटि, नट जस्ट 1, 3 times a day, एक दिन होइन तर दिनमा 3 चोटि परमेश्वरसित समय बिताउनुहुन्थ्यो। अनि के गर्छ? दानियललाई त्यसको कन्सिक्वेन्स, दानियललाई लायनको डेनमा फ्याँक्छ। तर के लायनले दानियललाई मार्न सक्छ? सक्दिन। परमेश्वरले लायनहरूको मुख थुनिदिनुहुन्छ। प्रिय हो, यसरी हामी जब परमेश्वरमा समय बिताउँछौँ, परमेश्वरले हाम्रो जीवनमा यसरी चमत्कारको काम गर्छ। हाम्रो जीवनमा ठुलो ठुलो हामीलाई नि लायन जस्तो टेम्पटेसन आला, ठुलो ठुलो हामीले नसोचेको कुराहरू हाम्रो जीवनमा भएर जाला, हाम्रो परिवारमा भएको होला, हामीले नसोचेको कुराहरू हाम्रो जीवनमा भएको होला। तर पनि जब हामीले परमेश्वरसित समय बिताउँछौँ, परमेश्वरले हामीलाई रक्षा गर्छ,
हाम्रो जीवनद्वारा परमेश्वरले काम गर्नुहुन्छ। म अन्तमा एउटा लास्ट परमेश्वरको वचन म पढ्दछु। यहाँ साम्स नम्बर 1 verse 2 देखि म पढ्दछु। But his delight is in the law of the Lord, and on his law he meditates day and night. He is like a tree planted by the streams of water, which yields its fruits in season, whose leaves does not wither, whatever he does prosper. आज हामी सबै फ्रेश रहन हामी चाहन्छौँ। हाम्रो जीवनमा हामी प्रोस्पेरिटी आएको हामी चाहन्छौँ, हामी प्रोस्पर भएको चाहन्छौँ। तर पनि क्वेसन आज म तपाईहरुलाई एउटा च्यालेन्ज गर्ने इच्छा राखेको छ कि आज हामीले परमेश्वरमा समय बिताएको छ कि छैन, परमेश्वरको आज्ञा पालन गर्नेको लागि हामी खुसी छौं कि छैन। वचनमा भनेको छ ब्लेसेड इज द म्यान हुज डिलाइट इज इन द लॉ अफ द लॉर्ड। कि आज हामी परमेश्वरको वचन पालन गर्नेको लागि हामी एकदम खुसी हुन्छ कि हुन्न? प्रिय हो, आज हामी परमेश्वरको वचन पालन गर्नेको लागि आज हामी खुसी हुनु परेको छ। कम्पल्सनमा हैन, निराश भएर हैन, तर खुसीको साथमा परमेश्वरको वचन पालन गर्ने परेको छ, परमेश्वरसित रहनु परेको छ। जब हामी त्यसरी हामी परमेश्वरसित रहन सिक्छौं, हामीलाई भित्रदेखि परमेश्वरले ट्रान्सफर्म गर्नुहुन्छ। आज हामीलाई बाहिरदेखि धेरै कुराले ट्रान्सफर्म गर्छ, हामीले आफ्नो पर्सनालिटीहरुलाई डेभलप गर्छौं। तर पनि आज यदि आज हामी इनर चेन्ज, भित्रदेखि आज हामी चेन्ज चाहन्छौं भने परमेश्वरदेखि हामी परमेश्वरमा हामी समय बिताउनु पर्छ, परमेश्वरसित हामी रिलेसनशिप हामी बनाउनु पर्छ। त्यसो भने हाम्रो जीवनद्वारा परमेश्वरले काम गर्नुहुन्छ। प्रिय हो, म तपाईहरुलाई यही इन्करेज गर्दछु, यो वचनद्वारा हामी सबैलाई परमेश्वरले आशीष दिएको होस्। धन्यवाद छ सबैलाई। जय मसीह। Most gracious Heavenly Father, thank you, Jesus, for this wonderful life that you have blessed to every one of us, Lord Jesus. Lord, I give you glory and honor that we could conduct this very service in such a blessed manner, Lord Jesus. Thank you, Father. Thank you, Lord Jesus. Lord, I pray for everyone those who could participate in this program, Lord Jesus. Lord, may you bless them abundantly, Lord Jesus. And may you anoint us even in the days to come, Lord Jesus. We could conduct in this very manner to give you glory and honor, Lord Jesus. Thank you, Lord, for your presence, and thank you, Lord, for your leading all through this program, Lord Jesus. Lord, with thanksgiving, I submit this prayer in Jesus' name I pray. Amen.